नमस्कार स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाई हेर्दै हुनुहुन्छ सिंहजलाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगन गरेर अर्थात नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ समाचारमा स्वागत छ म टीकाराम अधिकारी गृहमन्त्री रामबहादुर थापाले वंशजका आधारमा नागरिकता अदालतको आदेश र संविधान अनुरूप भएको बताउनु भएको छ गण्डकी प्रदेशमा हिजोदेखि जारी हुँदै दुई दिने सुरक्षा गोष्ठीमा सन्दर्भमा यहाँ आएका गृहमन्त्री थापाले आयोजित पत्रकार भेटघाटमा जन्मसिद्ध नागरिकता प्राप्त गरेका व्यक्तिको सन्तानले नागरिकता नपाउँदा समस्या आएको भन्दै उहाँले भन्नुभयो नागरिकता पाउने विषय संवैधानिक नै उल्लेख रहेको बताउनु भएको छ संसदमा नागरिकता सम्बन्धी विधेयक छलफलमा क्रममा रहे पनि अधिवेशन रोकिएका कारणले तत्कालीन समस्या समाधान गर्न मन्त्रालयले परिपत्र गरेको स्पष्ट पार्दै उहाँले सर्वोच्च अदालतको आदेशका साथै संविधानमा व्यवस्था भए अनुरूप नै यसमा शंका नगर्न तथा यस्तो अवस्था नआउने बताउनु भएको छ प्रदेश प्रहरी एन छलफलका क्रममा रहेर संसदको अर्को अधिवेशनले यसलाई पारित गर्ने उहाँले जानकारी दिनुभएको छ सरकार गठन भएको एक वर्षलाई आधार वर्षका रूपमा लिएको उल्लेख गर्दै गृहमन्त्री थापाले यस बीचमा विकासका पूर्वाधार निर्माणका साथै नीतिगत संरचनागत रूपमा काम हुने बताउनु भएको छ उहाँले सरकार शान्ति सुरक्षा कायम गर्न सफल भएकाले पृथकवादी आन्दोलनमा लागेको समूहलाई देशको खण्ड वा अखण्डता र विकासमा सहभागी हुने गरी मूलधारमा ल्याइएको बताउनु भएको छ विप्लव समूह शान्ति सुरक्षा विकासका निम्ति बाधक भएको उल्लेख गर्दै उहाँले पनि मूल प्रभावमा ल्याउने प्रयास भइरहेको बताउनु भएको छ उक्त समूहका असंख्य वा अवैधानिक र गैर कानूनी गतिविधिलाई प्रतिबन्धित गरिएको बताउँदै उहाँले संविधान र कानूनले नै यस किसिमका गैर कानूनी गतिविधिमा प्रतिबन्ध लगाउने स्पष्ट पार्नुभएको छ संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बस्ताकोटले समृद्ध नेपाल खुशी नेपाली बनाउने सरकारको लक्ष्य पूरा गर्न सूचना प्रविधि क्षेत्रले महत्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनु भएको छ सूचना प्रविधिका क्षेत्रमा कार्यरत चिनिया कम्पनी उसेद्वारा आज यहाँ आयोजित नेपाल मोबाइल कन्सर्ट 2019 को उद्घाटन गर्दै उहाँले सरकार सूचना प्रविधि मैत्री नेपाल डिजिटल नेपाल बनाउने लक्ष्यमा सक्रिय रहेको बताउनु भएको छ उहाँले सूचना प्रविधिको विकास आविष्कार तथा प्रयोग गर्दै नेपाल डिजिटल यात्रामा अगाडि बढेको चर्चा गर्दै यस कार्यमा सबैको साथ र सहयोग आवश्यक रहेको कुरामा जोड दिनुभएको छ उहाँले भन्नुभयो पछिल्लो समय विश्व सूचना प्रविधिको विकास र विस्तारमा चितुवाको गतिमा अगाडि बढेको छ हामी पनि त्यही गतिमा कुद्न चाहन्छौ यसका लागि सरकार यस क्षेत्रमा कार्यरत लगानीकर्ता कम्पनीसँग साथ र सहयोग लिन चाहन्छ हालै सम्पन्न लगानी सम्मेलनले सूचना प्रविधिको विकास र विस्तारमा जोड दिएको मन्त्री बस्ताकोटले बताउनु भएको छ मन्त्रालयले सूचना प्रविधिको पछिल्लो पुस्ता 4G विस्तारमा उच्च प्राथमिकताका साथ काम अगाडि बढाइरहेको जानकारी दिँदै उहाँले 4G पछि 5G कार्यान्वयनको तयारीमा सरकार लाग्ने उल्लेख गर्नुभएको छ उहाँले सूचना प्रविधिका क्षेत्रमा थप लगानी आकर्षण र यस क्षेत्रमा रहेका गतिविधि झन्झट अन्त्य गर्न नयाँ सूचना प्रविधि एन ल्याउने लागि जानकारी समेत दिनुभएको छ समयमा काम सम्पन्न हुनुपर्छ नेपाल डिजिटल इकोनोमिकी यात्रामा छ शिक्षा स्वास्थ्य कृषि पर्यटन खुद्रा व्यापार वन सिंचाइ ऊर्जा लगायत हरेक क्षेत्रमा सूचना प्रविधिको अधिकतम प्रयोग गर्नुपर्ने उहाँले बताउनु भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले डिजिटल फ्रेमवर्कलाई 5 वर्षभित्र कार्यान्वयनमा ल्याउन निर्देशन समेत दिनुभएको छ उहाँले सूचना प्रविधिको क्षेत्रमा नयाँ फड्को मार्ने विश्वास व्यक्त गर्नुभएको छ विश्वका 170 भन्दा बढी देशमा सूचना प्रविधिका क्षेत्रमा कार्यरत सो कम्पनीले नेपालमा सन् 1979 कार्यरत छ कम्पनीले पछिल्लो समय सूचना प्रविधि मोबाइलका क्षेत्रमा गरेका काम प्रदर्शनीमा रहेका छन् भने सम्मेलन 4 दिनसम्म चल्ने भएको छ नेपाल स्थित वासे कम्पनीका कार्यकारी अधिकारीदेखि डेङ्गेले
डिजिटल इकोनोमिक्स जोड दिन आग्रह गर्दै कम्पनीका गतिविधिका बारेमा जानकारी गराउनु भएको थियो। नेपाली कांग्रेसका प्रमुख सचेतक तथा केन्द्रीय सदस्य पालकृष्ण खाँडले प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली सेनालाई कमजोर पार्ने खेल खेलिरहेको बताउनु भएको छ। पूर्व रक्षा मन्त्री समेत रहनुभएका उहाँले प्रधानमन्त्रीले आफूले सेना परिचालन गर्ने निर्णय गर्नु राष्ट्रघाती भएको बताउनु भएको छ। नेपाली कांग्रेस तिलोत्तमा नगर सभालाई आइतबार मंगलापुरमा सम्बोधन गर्दै खाँडले राष्ट्रवादको नारा बोकेर प्रधानमन्त्रीले राष्ट्रघाती निर्णय गरेको बताउनु भएको छ। नेपाली कांग्रेसका तत्कालीन सभापति स्वर्गीय सुशील कोइरालाले शिलान्यास गर्नुभएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा कम्युनिष्ट सरकारले ढिलाइ गरेको बताउनु भएको छ। उहाँले नेताका छोराछोरी ठेकेदार हुँदा विमानस्थल निर्माणमा ढिलाइ भएको आरोप समेत लगाउनु भएको छ। कार्यक्रममा नेपाली कांग्रेसका केन्द्रीय सदस्य मीन विश्वकर्माले अहिलेको सरकारले भ्रष्टाचारलाई प्रोत्साहन गरेको बताउनु भएको छ। वाइन बढी प्रकरणमा सरकारले छानबिन नगरेर भ्रष्टाचारीलाई प्रोत्साहित गरेको बताउँदै अहिलेको सरकारले संविधानको समेत उल्लङ्घन गरेको बताउनु भएको छ। कांग्रेसमा सबै नेताले एकले अर्कालाई बिगार्न खोज्दा कांग्रेस कमजोर भएको नेता विश्वकर्माले बताउनु भएको छ। नेपाली कांग्रेस कमजोर हुँदा कम्युनिष्ट बलियो बनेको उहाँको भनाइरहेको छ। प्रतिनिधि सभाका सार्वजनिक लेखा समितिका सभापति तथा नेपाली कांग्रेसका नेता भरत कुमार शाहले अहिलेको सरकारले एनसेलको टावर बचाउन गर्न नसक्ने विदेशी लगानी भित्र्याउन नसक्ने बताउनु भएको छ। भूमि व्यवस्था सम्बन्धी एन सरकारले ल्याएर उद्योगी र मध्यवर्गलाई कंगाल पार्न खोजेको बताउँदै देशमा गरिब जनतालाई समानता बनाउनका लागि सम्मान देश समृद्धि हुन नसक्ने कुरामा जोड दिनुभएको छ। पश्चिमी बाहिर स्थानीय वायुको प्रभावले केही दिनदेखि प्रभावित मौसम सोमबारदेखि क्रमिक रूपमा सुधार हुँदै जाने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उक्त वायुको प्रभावले आज देशभरि र आंशिकदेखि सामान्य बदली रहे देशका पूर्वी तथा मध्य भूभागका एक दुई स्थानमा हावाहुरी मेघ गर्जन सहित वर्षा हुने वरिष्ठ मौसमविद वरुण पौडेलले बताउनु भएको थियो। उहाँका अनुसार सोमबार पश्चिमी क्षेत्रबाट क्रमिक सुधार हुँदै जानेछ। मध्य र पूर्वी क्षेत्रको मौसम भने एक दुई दिन प्रभावित हुने मौसमविद पौडेलले बताउनु भएको छ। काठमाडौँ उपत्यकामा भोलिबाट मौसम सुधार हुँदै जाने बताएको छ भने पश्चिम क्षेत्रमा पश्चिमी वायु पूर्वी क्षेत्रमा बनेको न्यून चापीय रेखा बंगालको खाडीबाट आएको जलवाष्प हावा स्थानीय वायुको सम्मिश्रणको प्रभावले देशै भरको मौसम प्रभावित भएको महाशाखाले जनाएको छ। रातभरि र अधिकांश वा आंशिकदेखि सामान्य बदली रही पश्चिमी भूभागका एक दुई स्थानमा मेघ गर्जन सहित हल्का वर्षाको सम्भावना रहेको छ। भोलि देशका पूर्वी भूभागमा आंशिकदेखि पूर्व बदली रही पश्चिमी पहाडी र भूभागका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताइएको छ। मंगलबार देशको पूर्वी र मध्य भूभागमा आंशिकदेखि सामान्य बदली रही पूर्वी तराईका केही स्थानमा हावाहुरी चल्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाको पछिल्लो विवरण अनुसार आज काठमाडौँ उपत्यकाको न्यूनतम 13.0 डिग्री र अधिकतम तापक्रम 17.8 डिग्री सेल्सियस रहेको छ। आँती खोला बहुप्राविधिक शिक्षालयद्वारा भिरकोट नगरपालिकामा 190 घण्टे सिपमूलक तालिमको आयोजना गरेको छ। शिक्षालयले भिरकोट नगरपालिकाको समन्वयमा बाख्रा पालन तालिम तथा पशु स्वास्थ्य सम्बन्धी तालिम गरी 190 घण्टे तालिमको आयोजना गरेको हो। भिरकोट नगरपालिका 6मा 65 दिने बाख्रा पालन तालिम, भिरकोट 2मा 65 दिने पशु स्वास्थ्य सम्बन्धी तालिमको आयोजना गरेको हो। तालिमको उद्घाटन गर्दै भिरकोट नगर प्रमुख सायराम खनालले सिपयुक्त तालिम लिएर किसानहरूलाई कृषिमा अगाडि बढ्न आग्रह गर्दै कृषिको विकास र आधुनिकीकरणका लागि नगरपालिका प्रतिबद्ध रहेको बताउनु भएको छ। कार्यक्रममा वडा नम्बर 1 का वडा अध्यक्ष एवं प्रवक्ता दिपेन्द्र केसी र 2 का अध्यक्ष कमल त्रिपाठी, प्राविधिक शिक्षालयका प्रमुख नवीन किशोर गैरे लगायतले तालिम निकै फलदायी रहेको बताउनु भएको छ। दुवै तालिममा 20-20 जना गरी 40 जनाको सहभागिता रहेको तालिममा पशु सेवा प्रमुख सुनिल अर्याल,
बच्चुलाल पण्डित र लेखनाथ अर्याली सहजीकरण गर्ने नगर प्रमुखका स्वकीय सचिव नन्दु खनाली जानकारी दिनुभएको छ। स्याङ्जाको क्वालिङ नगरपालिका वडा नम्बर 7 बालसिद्ध माविमा दुई दिने विशेषज्ञ स्तरीय स्वास्थ्य शिविर आइतबारदेखि शुभारम्भ भएको छ। निजामती कर्मचारी श्रीमती संघ केन्द्रीय कार्यालय काठमाडौँको आयोजना र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सहित गंगालाल राष्ट्रिय हृदय केन्द्र र राष्ट्रिय मृगौला उपचार केन्द्रको स्व आयोजनामा शिविर शुरू भएको हो। शिविरको उद्घाटन गर्दै स्वास्थ्य मन्त्रालयका सचिव पुष्प चौधरीले प्रत्येक नागरिक स्वास्थ्यको पहुँचमा पुग्नु पर्ने बताउँदै यस्ता शिविरहरूले दूरदराजमा रहेका नागरिकलाई प्रत्यक्ष सेवा दिने बताउनु भएको छ। कार्यक्रममा समाजसेवी लक्ष्मीकान्त रिग्मीले आर्थिक अभावमा टाढा टाढा अस्पताल जान नसकेर रोगसँगै लडेका यहाँका स्थानीयलाई शिविरले निकै फाइदा पुग्ने बताउनु भएको छ। संघका अध्यक्ष चन्द्रकला रिग्मीको अध्यक्षतामा सम्पन्न कार्यक्रमको सञ्चालन सचिव कृष्ण थापाले गर्नुभएको थियो भने शिविरमा सामान्य चिकित्सा प्रस्तुति तथा स्त्री हाड जोड्ने पाल रोग, छाला सम्बन्धी पात रोग, मुटु मृगौला सम्बन्धी जाँच, अल्ट्रासाउन्ड जर्नल प्रयोगशाला, भिडियो एक्सरे, इको ईसीजी का साथै ब्लड सुगर परीक्षण गरी निशुल्क औषधि वितरण र परामर्श समेत दिएको आयोजकले जनाएको छ। नगर स्तरीय महिला सञ्जालले दुई दिने जडीबुटी खेती सम्बन्धी तालिम आज सम्पन्न गरेको छ। पुतली बजार नगरपालिकाको आर्थिक सहयोगमा आयोजित तालिमको समापन गर्दै नगर प्रमुख सीमा छेत्रीले तालिममा उपलब्ध सिप र सिकाईलाई व्यवहारमा उतार्न आग्रह गर्दै जडीबुटी खेती गर्नेलाई सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। कार्यक्रममा वडाध्यक्ष तिलकराम श्रेष्ठ, प्रशिक्षकहरू नुरजङ शाह, केशव शर्मा सहभागी, सावित्री लामिसानी सहको साध्यक्ष कमला भुजेल लगायतले मन्तव्य राख्नु भएको थियो। नगर महिला सञ्जालका अध्यक्ष कमला मरासिनीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा सहसचिव कमला तिमल सिन्हाले स्वागत एवं सचिव कल्पना गौतमले सञ्चालन गर्नुभएको थियो। स्याङ्जाको पुतली बजार नगरपालिका 3 बगरे सारे निवासी समाजसेवी वर्षिया हरिनाश नारायण शर्माको उरी पीडितलाई 50,000 रुपियाँ नगद सहयोग भएको छ। बारा जिल्लाको फेटा गाउँपालिकामा एक साता अघि आएको हुरी सहितको भीषण हुरी पीडितलाई पारिवारिक सहयोग स्वरूप नगद पठाएको उहाँले बताउनु भएको छ। उहाँका 3 छोरा र 1 छोरी श्रीमती हुनुहुन्छ। श्रीमती खिमादेवी उपाध्याय, छोरा बुहारी कृष्ण शर्मा र लक्ष्मी शर्मा, हरिकृष्ण शर्मा, सविता नेपाल, ठाकुर राज नेपाल र देवका नेपाल, नाति दामोदर शालिग्राम र विष्णु नेपाल लगायतको सहयोगमा रहेको छ। प्रदेश नम्बर 2 अन्तर्गत मुख्यमन्त्री राहत कोष अन्तर्गतको खातामा सर्वाले सुन रगत नगद जम्मा गर्नुभएको जिल्ला प्रशासन कार्यालय स्याङ्जामा भौचर बुझाएको प्रशासकीय अधिकृत यादवराज शर्माले जानकारी दिनुभएको छ। नेपाली काङ्ग्रेस वडा कार्य समिति पुतली बजार नगरपालिका 13 आज शोक सभा गरेको छ। वडाका क्रियाशील सदस्य ध्रुव बन्धु कोइरालाको आकस्मिक निधन भएको आज 9 दिनको पुण्यतिथि पारेर उहाँकै निवासमा शोक सभा गरिएको हो। शोक सभामा बोल्दै सह सभापति जयप्रकाश गौतम क्षेत्रीय, प्रतिनिधि गोपाल चन्द्र लम्साल, सचिव सुबित कुमार श्रेष्ठ, सक्रिय नेता सुखनारायण सुवेदी, ईश्वर बन्धु कोइराला, कृष्ण बन्धु कोइराला, तरुण नेता लव कुमार थापा लगायतले कोइरालाको निधनले सिङ्गो समाज र नेपाली काङ्ग्रेस परिवारलाई अपूर्णीय क्षति पुगेको बताउँदै उहाँप्रति श्रद्धाञ्जली सहित शोकाकुल परिवारजनमा संवेदना प्रकट गर्नुभएको छ। कोइरालाको 65 वर्षको उमेरमा निधन भएको र उहाँको 1 छोरा, 1 छोरी र श्रीमती हुनुहुन्छ। तपाईँ हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उपस्थित वार्ता गर्दै अहिलेलाई पनि समाचार बाट बिदा हुन चाहन्छौ। तपाईँ पनि हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।